वाराणसीमा एकजना राजा भए। उनका छोराको नाम दुष्ट कुमार, किनभने यिनी अरूलाई गाली नगरिकन, अरूलाई नपिटिकन उनको संवादै हुँदैन थियो। कसैलाई कुरा सम्झाउनु पर्यो भने गालीबाट सुरु हुन्छ, पिटापिटमा कम्प्लिट हुन्छ। अनि उनी उदण्ड, यो उदण्ड शब्द यहाँ पर्फेक्ट युज छ। ऊ भनेको छैन भनेको, दण्ड भनेको उनले जे जति गरे पनि देशको कानुन उनीमाथि लाग्दैन थियो। ऊ दण्ड थियो। त्यो ऊ दण्ड भएको कारणले गर्दा उनको हौसला पिटपाटमा, गाली गलौजमा, अरूलाई ठेल्नु पेल्नु सबैमा उनलाई बहुत मजा लाग्यो। याद राख्नुहोस्, यस्ता पात्र आज पनि जन्मिन्छन्, हिजो पनि थिए, आज पनि छन् र भोलि पनि छन्। यस्ता पात्रलाई साइकोलोजीमा एउटा नाम दिएको छ, म्यासोकिज्म, म्यासोकिस्ट। म्यासोकिज्म भनेको अरूलाई पीडा दिँदा, अरूलाई दर्द दिँदा आफ्नो कलेजा ठन्डा हुनु, शीतल हुनु, आनन्दित हुनु। दुई किसिमका मानसिक रोगलाई याद राख्नुहोस्। एउटा अरूलाई पीडा दिएर खुसी हुने मान्छे हुन्छन्, अर्को आफैलाई पीडा दिएर खुसी हुने मान्छे हुन्छन्। अतः यो मान्छेको मानसिक समस्या के थियो त भन्नाले अरूलाई पीडा नदिकन उनलाई खुसी नै नहुने। त्यसकारण दुनियाँमा सेडिस्ट हुन्छन्, सेडिस्टहरू र अरू म्यासोकिस्टहरू। एउटाले आफूलाई पीडा दिएपछि खुसी हुने, जाम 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 गालामा हानेपछि ठन्डा हुने पनि मान्छे हुन्छ। आफैलाई छुराले काटेर रगत निकालेर बस्छन्। यस्ता म्यासोकिज्म र सेडिज्म यो मान्छेको प्रकारान्तरमा सबैमा हुन्छन्। कसैले अरूलाई पेल्छ, कसैले आफैलाई पेल्छ। अतः यो केटालाई अरूलाई पेल्ने रोग थियो। हुने त भविष्यमा राजै हो, एक्लो छोरो, तर नपिटिकन, लात नदिकन, नगोजिकन उनको गालीबाट कुरा सुरु गर्ने, गोजाइबाट अन्त्य गर्ने परिपाटी थियो। त्यसकारण दरबारमा उनी अगाडि आउनु भनेको खाने बेलामा पुत आए बराबर हुन्थ्यो मान्छेलाई। तर के गर्ने, राजा हुनेवाला। त्यसकारण सबै थुर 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 थर्कमान उनको अगाडि। एक दिन गङ्गामा गएर पौडी खेल्ने विचार गर्छ यो दुष्ट कुमारले। नोकर चाकर सबै तयार भए, जानै पर्यो। अब सुरु गर्दा गालीबाट लग्ने, अनि बिचबिचमा पिट्दै पिट्दै खोलासम्म पुर्याउने। किनकि उसको रोग हो के त्यो, यसको हामी त्यसलाई स्वभाव भन्छौँ, त्यो रोग हो। मान्छेहरू उनीसँग डराउँथे, तर जागिरे भएको कारणले गर्दा बाध्य भएर जानु पर्थ्यो। अनि सबै नोकरहरूले जाने क्रममा बाटोमै एउटा योजना के बनायो त भन्दा यसैलाई मारिदिने यो पानीमै, किनकि यो बच्यो भने हाम्रो खैरियत छैन। त्यसपछि खोलामा खेल्दै खेल्दै खोलाको बिचमा जहाँ बाढीको धार बढी छ, पानीको धार बढी छ, त्यो धारमा राजकुमार खेल्दा खेल्दै त्यहाँ पुग्दा धारले बगाएर लग्यो। कसैले पनि उसलाई बचाउनै गएन, किनकि मार्ने त योजनै थियो। परमात्माले आफ्नो योजना थाहा पायो कि क्या हो, यो नोकरहरूको योजना पानीले बगाइदियो। त्यसपछि खुसी भएर फर्के दरबार। अब कहानी अगाडि बढ्छ। बहुत अद्भुत च्याप्टर छ। त्यो गङ्गाको नदीको किनारमा अब सिन चेन्ज भयो है, फिल्ममा जस्तै सिन चेन्ज हुन्छ। एकजना बहुत धनाढ्य मान्छेले जिन्दगीभर आफूले बनाएको कमाएको 40 करोड, झन्डै 3000 वर्ष अगाडि 40 करोडको भाउ आज मूल्य आज कति हुन्छ जस्तै 40 करोडको अपार सम्पत्ति कसैले त्यसको प्रयोग गर्ला, लुट्ला, खाला भनेर त्यो साउले गङ्गाको किनारमा लगेर, त्यो सुन त हुन्थ्यो त्यो बेला, सुन हिरा मोती जम्मै गाडेर मरेका थिए। किन आयु सकेपछि त मरिहाल्छ। त्यो बेला नजाने यस्तै प्रकृति थियो कि क्या हो मान्छेहरूको। अर्को साउ पनि फेरि
30 करोड गङ्गाको अर्को किनारमा गाडेर मरेका थिए। जिन्दगीभर सुखको कसैलाई नदिने मान्छे, याद राख्नुहोस् यो पोइन्ट टु बी नोटेड। सुखको कसैको लागि सहयोग नगरिकन मर्ने मान्छेहरू अर्को जन्ममा के भयो त भन्नाले एउटा सर्प भएर अर्को मुसा भएर जन्मे। अनि त्यो सर्प हुँदा पनि कहाँ जन्मे त भन्नाले उनले पैसा गाडेकै ठाउँमा जन्मे, किनकि उसको एट्याचमेन्ट त्यो पैसाप्रति थियो। अनि त्यो सर्पले त्यो सुन चाँदी खजानाको वरिपरि एकदम घेरेर स्वाफा गरेर त्यसलाई रक्षा गरेर बस्ने। तपाईँले फिल्ममा देखाएको होला नि, हिन्दी फिल्ममा, कि खजानामा नागराज हो, यही नागराज हुन् यिनीहरू, जो पूर्वजन्ममा खूब कमाए, अरूलाई सुखको नदिकन मरे। अब उनीहरू मान्छेको योनिमा पनि जन्म लिएन, किनकि कसैलाई मद्दत नगर्नु भनेको त्यो पशुको काम हो, मान्छेको काम होइन। पोइन्ट टु बी नोटेड। किनकि कुकुर र कुकुर्नीको बिचमा बहुत प्यार प्रेम भएको हामी देख्छौँ नि, चाटेर बस्छ, खेलेर बस्छ। यसरी हेर्दा चाहिँ बहुत लैला मज्नु जस्तै जोडा देखिन्छ कुकुर र कुकुर्नी। अनि मासुको चोक्टा आयो भने दुईको बिचमा बाँडी चुडी खान्छ कि फाइट गर्छ भन्नुहोस् त? द्याट्स इट। भर्खरैका लैला मज्नु मासुको चोक्टा देखेपछि जन्मौका दुश्मन जस्तो झगडा गर्छन् कुकुरहरू। कुकुर मात्र होइन, प्राय पशुहरू यस्तै हुन्छन्, मै खाउँ मै लाउँ। कसैलाई केही नदिने प्रवृत्तिको मानसिकतालाई पशु भनिन्छ, पाशविकता। अत यो पाशविकता तपाईँको शरीर छुट्दाखेरि शरीर पो छुट्यो, त्यो पाशविकता त तपाईँले मरेपछि लिएर जान्छ। यो भनेको त पशुको पाशविकता हो, अरूको लागि केही नगर्ने, खालि मै खाउँ मै लाउँ। मान्छेको हकमा पनि त्यही भइदियो, मेरो परिवार मेरो परिवार, मेरो छोरा मेरो छोरी, मेरो स्वास्नी मेरो लोग्नी, मेरो बाउ मेरो बाजे मेरो पुस्ता, मेरो भन्दा त्यो घेराबाट बाहिरै जान सक्दैन, अरूको लागि केही पनि नगर्ने। अनि यस्ता मान्छे मर्यो भने के हुने? उनको चेतना, उनको कन्सियसनेस स्वाटै तल जान्छ। अनि त्यो स्वाटै तल जाँदा कहाँ जाने भन्नाले पशुमा जान्छ। सर्प भएर बसे, सर्प पनि स्वाफा गरेर सम्पत्तिलाई रक्षा गरेर बसे। तर सम्पत्ति रक्षा त हुन्छ, मान्छे डराएर त्यहाँबाट भाग्छन्, तर त्यो सर्पले अरूलाई त युज गर्नै दिँदैन। त्यो सम्पत्ति आफूले पनि गर्न सक्दैन, किनकि ऊ सर्प हो। यता सर्प, उतातिर फेरि 30 करोडको मुसा छ त्यहाँ। 40 करोडको मालिक अर्को जन्ममा सर्प, 30 करोडको मालिक अर्को जन्ममा मुसा। मुसा पनि त्यसको सेरोफेरोमा, मुसाले चाहिँ धान चाहिँ चोरेर लगेर डुलोमा चाहिँ थुपार्छन् नि, त्यही प्रवृत्ति मुसा प्रवृत्तिमा गयो। किनकि 30 करोड शोषण, अन्याय, अत्याचार, ठगी जे गर्नु छ गर्ने, अरूको लागि सुखको नदिने अनि मर्ने, अर्को जन्ममा मुसा हुने। अनि मुसा भएपछि पनि उसको मोह त्यतै फेरि त्यही सेरोफेरोमा। अनि संयोग कस्तो भयो भने त्यो पानीको बहाव चाहिँ बढ्दै गयो, डाँडामा पानी परेको रहेछ। त्यो बहाव चढ्दै चढ्दै गएपछि बाढी एकदमै ठुलो उर्लँदो थियो, बाढी बढ्दै गयो। त्यो बाढीले किनार पनि बगार लग्यो। त्यो बगार लगेपछि सर्प, त्यो मुसा अनि एउटा रुख, सिमलको रुख ढले थियो, त्यो सिमलको रुखमा एउटा सुगाको बच्चो पनि उड्न अहिले नसकेको, त्यो पनि खसेर त्यही पानीमा। अनि चिसो न चिसो हिमालतिरबाट आएको पानी, चिसो न चिसो पानी थियो। यी तीनै प्राणी र एकजना दुष्ट कुमार सबैलाई त्यो पानीले बगाउँदै थियो, 4 प्राणी। संयोगवश त्यो सिमलको जुन रुख ढलेको थियो, ठुलो थियो, सिमलको रुख ठुलो हुन्छ, दुष्ट कुमारले झ्यापझुप समातिहाल्छ त्यसलाई, रुखमा चढ्छ, रुख त डुब्दैन, त्यसै माथि सर्प आएर बसिदिन्छ एउटा टुप्पोमा, अर्कोमा मुसा, अर्कोमा गएर त्यही पन्छी। अब 4 जनाको बास भयो। तर 4 जना एकदमै सतर्क थिए, किनकि सबैको ज्यान खतरामा थिए। त्यसकारण एकले अर्कोलाई हेर्न पनि भ्याएको थिएन, आक्रमण गर्न त कुरै छोड्नु, नत्र सर्प र मुसाको उल्टो सम्बन्ध हुन्छ। तर आपत परेको बेलामा
डर लागेको बेलामा कसले कसलाई खाने भन्ने नै हुँदैन, ज्यान कसरी बचाउने यो प्रमुख मुद्दा बन्न जान्छ, इस्यु बन्न जान्छ। त्यसकारण ती चारैजना आफ्नो ठाउँमा कसले ज्यान हाम्रो बचाइदेला, बचाऊ बचाऊ। त यो मान्छे यो दुष्ट कुमार त चिच्याउँदै नै थिए। अब यो सर्प त चिच्याउन सक्दैन, च्याचु च्याचु के आफ्नो शैलीमा बोल्दै रहे। त्यो बगाउँदा त्यसकै खोलाको किनारमा हाम्रा चरित्र नायक बोधिसत्व गुफामा तपस्यारत थिए। मान्छे चिच्याउँदाखेरि जो कोही होस्, मान्छे होस्, दाइ होस्, भाइ होस्, जसले मलाई बचाऊ भनेर आह्वान गर्छ, आग्रह गर्छ सहयोगको, सहयोगको आग्रह गर्ने ठाउँमा मात्रै सहयोग गर्ने हो। आग्रह नै नगर्नेको ठाउँमा सहयोग गर्न गयो भने मार खाएर आउनुपर्ने हुन्छ, याद राख्नुहोस्। त्यसकारण करुणाको मतलब जसले हामीलाई आग्रह गर्यो सहयोग गर्नु भनेर उसलाई त गर्नै पर्छ। अनि जसले आग्रह गरेको हुँदैन त्यसलाई तपाईँले सहयोग गर्नु पर्दैन। त्यसरी उसलाई पनि सहयोग गर्ने विचार आइरह्यो भने यो तपाईँको अहङ्कारको इस्यु बन्छ। के को इगो, म त सबैलाई बचाउने मान्छे, ल उसलाई पनि बचाउँछु भनेर लाग्यो भने अनि त्यस्ता मान्छेले मार खाएर फर्कनु पर्ने हुन्छ। त्यसकारण यो सिस्टमलाई बुझ्नुहोस्, यो परिपाटीलाई बुझ्नुहोस्, यो नियमलाई बुझ्नुहोस् कि हामीले अरूलाई सहयोग चाहिँ कसलाई गर्ने, जसले सहयोग माग्यो त्यसलाई मात्रै। सहयोग नमाग्नेहरूलाई गएर सहयोग गर्नु मेरो इगो बन्न जान्छ, जबरजस्ती मैले सहयोग गर्नु पर्दैन। यो कुरा बुझ्नुहोस्। किनकि मान्छेले सहयोग खोज्दा मात्रै तपाईँले सहयोगको भ्यालु दिन्छ। सहयोग खोजेन तपाईँले दिन गयो भने उसले आफ्नो अहङ्कार ठान्छ, उनको अहङ्कारमा चोट लाग्छ। तँ को होस् र मलाई सहयोग गर्ने, इगो इस्यु हुन्छ। यसकारण सहयोग माग्नेलाई जसरी पनि दिने, नमाग्नेलाई चाहिँ उसले नमागुन्जेल नदिने, यो पोलिसी बुझ्नुहोस्। सहयोग करुणा भनेको सबैलाई वर्षायो भने कतै मार खाएर आउँछ मान्छेहरू, राइट? ओके, कथाको अर्को पाटोतिर जाउँ। अब बोधिसत्व बचाओ भनेर मान्छे चिच्याउँदा त बचाउनु पर्यो कुनै पनि मूल्यमा। बोधिसत्व कम्ताका थिएनन्, जन्मदेखिको तपस्वी पानीमा झ्याममा हाम फालेर सबैलाई त्यो मुढालाई तानेर किनारमा ल्याएर, उनी त तपस्वी, त्यसकारण किनारमा ल्याए र चारै प्राणीलाई बचाएर त्यतिन्जेलसम्म यिनीहरू सबै पीडित भइसकेका थिए। चिसो पानीको छालले बेला बेला हान्ने, उनीहरूको मनोबल गिरिसकेका थिए सबैका, अनि शरीर पनि खत्तम भइसकेका थिए, लत्रक्कै लत्रिसकेका थिए, गलिसकेका थिए। अनि बोधिसत्वले चारैजनालाई आफ्नो निवासमा ल्याए। अब जाडोले काँपिरहेका थिए सबै। यसरी हेर्छ सर्प पनि काँपिरहेको, मुसा त झनै काँपिरहेको हो, पन्छी पनि काँपिरहेको, अनि त्यो दुष्ट कुमार पनि काँपिरहेको, चारैजना। किनकि पानीले ढडिसकेको थियो त्यतिन्जेल सबै। अनि आगो सल्काए। अब सबैलाई पहिला त तातो दिनु पर्यो, नत्र मर्छन् यिनीहरू। आगो सल्काउँदा यसरी बोधिसत्वले हेरे कसलाई सबभन्दा पहिला चाहिँ मैले स्याहार गर्नु पर्यो भनेर यसरी हेरेँ। अब मर्न लागेकाहरूलाई स्याहार गर्नु पर्यो, त्यसकारण सबभन्दा पहिला पन्छीलाई, अनि त्यो सर्पलाई, अनि त्यो मुसालाई अँगेनामा अगाडि लगेर आगोले सेकाए। अनि लास्टमा गएर मात्रै त्यो राजकुमारलाई, किनकि त्यो त मान्छे हो, उसलाई चाहिँ लास्टमा सेकाए, खाना पनि दिए। यसरी सबैलाई बचाए। तर अरू त पशु थिए, त्यहाँ एकजना राजकुमार युवराज, त्यो त मान्छेको अहङ्कार हुन्छ। उसलाई भने बहुत रिस के उठ्यो, म भविष्यमा हुने राजकुमार, मलाई चाहिँ वास्ता नगरिकन त्यो मुसालाई चाहिँ हेर ध्यान दिएको, हेर सर्पलाई धरिला, हेर त्यो नाथे चाहिँ पन्छीलाई, म राजकुमार। कस्तो मान्छे होला यो भने उसलाई इगो इस्यु बन्यो। यस्ता मान्छे तपाईँको चारैतिर धेरै छन् हो। पत्ता लागेन भने ऐना हेर्दा पनि पत्ता लाग्दैन। किनकि मान्छेसँग यो समस्या छ कि इगो इस्यु छ सबैसँग। मुक्त नभएसम्म सेक्स र इगोले छोड्दैन मान्छेलाई, याद राख्नुहोस्। त्यसकारण सावधान दुई चिजदेखि। अरू सबै छोड्दै जान्छ, यो दुई चाहिँ सिङ जस्तै के, पशुको सिङ छोड्दैन नि, त्यस्तै यो पनि
सेक्स र इगोले मुक्तै नभएसम्म मान्छेलाई लखेट्छ, बोधिसत्वै भए पनि लखेटी। ओके, अब यो त राजकुमार, यो त के हो, यो त त्यो पनि राजकुमार मात्र होइन, दुष्ट कुमार नामै। बहुत चोट लाग्यो उसलाई, तर सिचुएसन के थियो, उसले बचाएको सिचुएसन थियो। अवस्था के थियो, एकजना मान्छेले उद्धार गरेका सबैलाई, त्यसकारण सबै बहुत विनीत भएर त्यहाँ बसिरहेका थिए। अनि त्यत्तिकैमा चाहिँ सर्पले फ्याँ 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 गरेर के गर्छन्, बोधिसत्वराज हजुरको जय होस्, ज्यान बचाइदिनु भयो। अब हजुरले यत्रो हामीमाथि चाहिँ कृपा गरेपछि हाम्रो पनि त कर्तव्य बन्छ हजुरलाई केही दिउँ। म हजुरलाई एउटा रहस्य बताउँछु, म जहाँबाट बगिएर आएको थिएँ त्यो सेरोफेरोमा 40 करोडको सुन छ, त्यो किनारमा सेरोफेरमा, त्यसकै सेरोफेरमा थिएँ म। त्यसकारण हजुरले दीर्घ भन्ने एउटा शब्द प्रयोग गर्न साथ त्यो सुन कहाँ छ ठ्याक्कै प्रकट हुन्छ। सूत्र के त, दीर्घ। अनि 30 करोडवालाको पालो, उनले पनि मुसाले च्याचुई गर्दै भन्यो, बोधिसत्वराज, धर्मराज, धर्मपुरुष, हजुरले हाम्रो ज्यान बचाइदिनु भयो। त्यसकारण चाहिँ म जहाँ चाहिँ डुलो बनाएर बस्थेँ त्यसको सेरोफेरमा 30 करोडको सुन छ। अनि त्यसलाई चाहिँ एउटा शब्द प्रयोग गर्न साथ नै त्यो चाहिँ सुन प्रकट हुन्छ, यहाँ शब्द दिइयो। अनि अर्को पन्छीले पनि त्यही भन्यो, मसँग त्यस्तो सुन त्यस्तो लुकाएको केही छैन हो, तर मैले चाहिँ च्याचुई गर्न साथ सालीधान, सालीधान भनेको जङ्गली धान, थुप्रै सुगाहरूले मेरो कुरा मान्छ, किनकि म सुगाराजको सुकराजको सन्तान हुँ। त्यसकारण मैले च्याचुई गर्न साथ सारा सुगाहरूले, हिमाल वरिपरिका सबै सुगाहरूले एकैचोटि त्यो धान ल्याएर चाहिँ जति पनि धान जङ्गलबाट ल्याउन सक्छन् र यसरी म सेवा गर्न सक्छु हो। अब तीनैजनाले तीनवटा शब्द दिए। हेर्नुहोस् है, यो शब्द प्रयोग गर्न साथ यी कुराहरू प्रकट हुन्छन्। तर बोधिसत्वले भने मलाई यो अहिले चाहिँ चाहिएको छैन, चाहिएको खण्डमा, कुनै बेला यदि चाहिएको खण्डमा यो शब्द म प्रयोग गर्छु। अहिले त मलाई चाहिँदैन, म त तपस्वी हुँ भने तपस्वीलाई त के चाहियो र, मलाई त खान र बास, घाँस बास कपास भन्दा बेसी त केही पनि चाहिँदैन, किनकि जे चाहिने आनन्द खुसी हो त मैभित्र छ। ल ठिक छ। अनि यो मुसाधरीले, सर्पधरीले यस्तो सेवा गर्ने भनेपछि त्यो त मान्छे हो, उसको त अहङ्कार छ। तर उसलाई डर पनि लागे जस्तो, पीडा पनि लागे जस्तो सबै इमोसन चलिरहेको थियो ऊभित्र। किन भन्नाले उसलाई अपमान गर्यो भन्ने पनि लागिरहेको थियो। तैपनि अब सबैले बाचा गरेपछि मैले पनि गर्नुपर्छ भनेर यो दुष्ट कुमारले भने, बोधिसत्वराज, म राजा हुने बेलामा दरबार पाल्नुहोस्, म हजुरको गजबसँग सम्मान गर्छु, राजकीय सम्मान जो अहिलेसम्म कसैले नगरेको होस् भन्छन्। ठिकै छ, मलाई त्यो चाहिँदैन, चाहियो भने देखा जाएगा, त्यो बेला त चाहिँदैन। यसरी ल हेर्नुहोस् है, तीनवटा शब्द, एउटा शब्द के अरे दीर्घ, अर्को शब्द उरन्द, अर्को शब्द सुवा, यी तीनवटा शब्द प्रयोग गरे कि गजबको चिज प्रकट हुने। हेर्नुहोस्, अब सिन चेन्ज हुन्छ। अहिलेसम्म उसले शब्द प्रयोग गर्नु परेको थिएन। अनि एक दिन त्यस्तै परिस्थिति परिवेश चेन्ज हुन्छ। बोधिसत्वको पनि साधनाकाल सकेर बजारतिर आउँछ। त्यो बेला उसलाई झल्यास के आउँछ भन्नाले, सायद मैले बचाएको मान्छे राजा भयो होला यहाँ हो, मैले बचाएको मान्छे राजा भयो होला यहाँ, म हेर्न जानुपर्छ। उनले मलाई वचन पनि दिएका छन्। उनी दरबारतिर जाँदा खबर त्यहाँ पुर्याइयो दरबारमा, दुष्ट कुमारको त अब राजा भयो। उनको कानभित्र यो कुरा पस्नासाथ उनले गरेको सेवा पनि याद आयो, तर उनले गरेको अपमान पनि याद आयो। त्यसैले तपाईलाई कसैलाई चाहिँ सेवा गर्दा पनि बहुत ध्यान पुर्याउने कुरा, त्यहाँ मर्यादा क्रममा तलमाथि पर्यो भने पनि मान्छेले माइन्ड गर्दो रहेछ। द्याट्स द इगो।
बहुत गाह्रो छ। मान्छेलाई खुसी पार्न एकदम गाह्रो छ, बरु आफूलाई खुसी पार्न सजिलो छ। स्वाँ फाँ गरे पुग्छ, 300 सास फेरे पुग्छ। अरूलाई त ज्यानै बचाउँदा पनि खुसी नहुने रहेछ। क्यान यु इमेजिन इट? खैर, अब त राजा अहङ्कार उसको जाग्यो। ल उसको त्यो मान्छेलाई मेरो दरबारमा ल्याउनु पर्दैन, बिचैमा काट्दे भन्छ। ल किनकि मेरो अपमान गरेका थिए यिनले, बिचैमा काट्दे। त्यो पनि चाहिँ उनका चाहिँ भुसटिग्रेहरूलाई आदेश दिइसकेपछि राजाको आदेश त पालना गर्नै पर्यो। गएर चाहिँ उसलाई मार्नको लागि बाटोभरि पिट्दै लग्छन्। हेर्नुहोस् बोधिसत्वलाई। पोइन्ट टु बी नोटेड, बाटोभरि निल डाम हुने गरी चाहिँ, दाम बस्ने गरी चाहिँ पिट्दै लग्छन् भुसटिग्रेहरूले। अन्ततः काट्ने हो योजना। तर त्यसरी पिटाइ खाँदा बहुत एक्सट्रिमली शारीरिक रूपमा पीडा हुँदा पनि उनले यो पिट्नेहरूलाई माथि रिस देखाएनन्। पोइन्ट टु बी नोटेड। पोइन्ट टु बी नोटेड किन भन्नाले जब तपाईँले कसैले एक्सन गर्दा रियाक्सन गर्नुहुन्न, प्रतिक्रिया गर्नुहुन्न, त्यो बेला मान्छेहरू झस्किँदा रहेछन्। अब तपाईँले कसैलाई गाली गर्नुभयो, उसले पनि गाली गर्छ। यो क्रियाको प्रतिक्रिया भयो। पिट्यो, उसले पनि पिट्छ। हो, सबै एक्सन रियाक्सनमा जान्छ। यो मान्छेको मात्र होइन, अरू पशुले पनि त्यही गर्छ। तपाईँले पशुलाई चाहिँ हान्नुहोस्, उसले पनि आइँका गर्न आउँछ। कुकुरलाई ट्राई गर्नुहोस्, बिरालोलाई ट्राई गर्नुहोस्। हो, सबैले गर्छ, सबैले गर्छ। मान्छेले पनि गरेपछि मान्छे पनि कुकुरको लेभलमा आउँछ। द्याट्स इट। साँच्चै मान्छे जो म भित्रको महामानव त तब जाग्छ जब कसैले क्रिया गर्दा पनि आवश्यक छैन भने म प्रतिक्रिया गर्दैन। द्याट इज द डिफरेन्स इन बिट्विन साधक र सामान्य मान्छेको फरक त्यही हो। सामान्य मान्छे प्रतिक्रियावादी हुन्छन्, रियाक्सनरी। कसैले माया गर्यो भने उसले पनि माया गर्छ, कसैले पिट्यो भने उसले पनि पिट्छ, कसैले उसको लागि पैसा खर्च गर्यो भने उसले पनि गर्छ। यही होइन र सामान्य मान्छे? त सामान्य मान्छे सामान्य अवस्थामा हामी जे गर्छौँ हाम्रो प्रतिबिम्ब मात्रै हो। बजारमा गएर यसरी नमस्कार गर्नुहोस्, नचिनेको मान्छेले पनि यसरी नै नमस्कार गर्छ। यसरी मुखा देखाउनुहोस्, त्यस्तै गर्छ। किनकि यो सामान्य मान्छेको स्वभाव हो। सामान्य मान्छेसँग आफ्नो आइडेन्टिटी नै हुँदैन। त्यसकारण सामान्य मान्छे प्रतिक्रियावादी हुन्छन्, भेडा जस्तै। एउटाले जे गर्यो अर्कोले पनि त्यही गरिदिन्छन्। तर महान चेतना भएका, उच्च चेतना भएका मान्छेहरूले त्यसो गर्दैनन्, प्रतिक्रिया गर्नु पर्दैन। त्यसकारण फरक के हो? हामी प्रतिक्रियावादी हौँ, रियाक्सनरी। राजनीतिमा रियाक्सनरी भनेको धेरै नराम्रो शब्द। प्रतिक्रियावादी यो सामान्य मान्छेको पहिचान। तर तपाईँ यदि साधक हो, विशिष्ट मान्छे भइसके साधनाबाट हो भने प्रतिक्रिया चाहिँ आउँदैन। त्यो त सोचेर गर्ने हो, गर्नुपर्छ कि गर्दैन प्रतिक्रिया। यिनी त बोधिसत्व, जन्मौँका साधक, जन्मौँका तपस्वी। त्यसकारण यिनले यत्रो पिटाइ खाँदा पनि प्रतिक्रिया गरेनन्, रिस देखाएनन्। हो, बहुत पीडा त शरीरलाई भइरहेकै थियो, तर मानसिक रूपमा उनी त गीत गाउँदै थिए। के गीत गाउँदै थिए त भन्नाले, ओहो दुष्ट मान्छेलाई बचाउनु भन्दा त मुढालाई बचाउनु नै ठुलो कुरा रहेछ। दुष्ट मान्छेलाई बचाउनु भन्दा मुढालाई बचाउनु ठुलो कुरा रहेछ भन्ने गीत ओले लय हालेर गीत गाउँदै, मार खान्छ गीत गाउँछ, माल खान्छ गीत गाउँछ। त्यसपछि उसलाई पिट्ने मान्छेहरू झस्किन्छन्, किनकि त्यहाँ प्रतिक्रिया गएन। प्रतिक्रिया त मलाई पिटेपछि पिट्ने मान्छेलाई चाहिँ कि रियाक्सन गरेर झापट कि चाहिँ प्रतिकार गर्छौँ नि हामी, प्रतिकार। यसले त प्रतिकार गरेनन्। कस्तो मान्छे होला? यत्रो पिट्ने, एक शब्द पनि चाहिँ बोलेनन्, प्रतिकारै गरेनन्। प्रतिकार नगरेपछि यो मान्छे हामीभन्दा फरक भन्ने त स्वतः नै लाग्छ। त्यसपछि ती भुसटिग्रेहरूले सोधे, होइन तिमीलाई त हामी मार्ने हो, राजाज्ञा त्यही हो, हामी तिमीलाई चिन्दैनौँ तर मार्ने हो। किन भन्नाले हामी राजाज्ञालाई पालना गर्नुपर्छ। तर यत्रो पिट्दा अहिलेसम्म राजाको आदेशमा हामीले धेरैलाई मारिसक्यौँ र त्यो जसलाई हामीले मार्यौँ पिट्यौँ उनीहरूले हामीलाई बहुत प्रतिकार गरे, हामीसँग बहुत सङ्घर्ष भयो। तर तिमी पहिलो मान्छे हो जसले किन प्रतिक्रिया नै दिइरहेका छैनौ, किन? अनि कथा सुनाउँछ उनले। तिम्रो राजाको कथा के हो भने
चारजनालाई एकैचोटि बचाएका सबै कथा चाहिँ एक एक गरी चाहिँ सुनाउँछन्, सबै कथा सुनाउँछन्। त्यस कथा सुन्दैमा अब सत्य त लाग्नु त पर्दैन, त्यो त मर्ने मान्छेले आफूलाई बचाउनको लागि झुटो पनि बोलेको हुन्छ। के प्रमाण छ, के प्रमाण छ तिमीले राजालाई तिमीले बचाएको भन्ने के प्रमाण छ? प्रमाण छ भन्छ, छ प्रमाण छ। के प्रमाण छ? के प्रमाण छ भने त्यही बेला मैले 3 जना अरू प्राणीलाई पनि बचाएको थिएँ हो। त्यो 3 जना प्राणीमध्ये चाहिँ यो एउटा सुगाको छ बच्चा पनि थियो, उसले चाहिँ मलाई एउटा शब्द मन्त्र दिएको थियो। त्यो मन्त्र मैले उच्चारण गर्न साथ नै चाहिँ चारैतिर हिमालबाट चाहिँ सालीधान बोकेर बठान चाहिँ हजारौँ हजारका सङ्ख्यामा सालीधान बोकेर सुगा आउँछन् भनेका थिए। म त्यो प्रयोग गरौँ भन्छ, प्रमाणको लागि गर भन्छ। सुवा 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 भन्न साथ कहाँबाट सुगा पुरा आकाशबाट आएर धान वर्षाको देखेपछि त किङ कर्तव्य विमुख। हेर्नुहोस् त, यसलाई मार्न गएको मान्छेहरूको माइन्ड चाहिँ 100% चेन्ज भयो, युटर्न। किनकि उसले झुट त बोल्न सक्छ आफूलाई ज्यान बचाउनको लागि, तर यो सुवा भन्नासाथ सुगा आउँछ? आउँदैन। तर अचम्म अर्को पनि 2वटा मन्त्र छ त्यहाँ। फेरि अर्को उन्दुर, केन्दुर रे सम्झिराख्नुहोस् भन्नासाथ त्यो 30 करोडको सुन प्रकट भयो। दीर्घ भन्नासाथ 40 करोडको, त्यहाँ सुनै सुन, त्यहाँ सालीधानै सालीधान। यो जम्मै कुरा देखेपछि त किङ कर्तव्य विमुख। उनीहरू रोमाञ्चित पनि भए। रोमाञ्चित किनकि सुन देखिरहेको छ, धान देखिरहेको छ। अनि बहुत चाहिँ श्रद्धा आस्था उम्रिएर आयो। ओहो, यस्तो महापुरुषलाई हामी मार्न गइरहेका छौँ। त्यो दुष्ट कुमारको लागि जनता पल्टी, जनविद्रोह सुरु भयो हो। यिनीहरूले विद्रोह सुरु गरे। अब यसलाई यो बोधिसत्वलाई मार्न लाग्दा त्यो बेला के चलन थियो भन्नाले मान्छेको बिचमै लगेर मार्थे अनि मान्छे पछि गएर चाहिँ तमासा हेर्थे। त्यो तमासा हेर्न आएका मान्छेहरू पनि ओहो राजा गलत, यो मान्छे ठिक हो, राजा गलत भन्ने लागेपछि जनविद्रोह सुरु भयो। अनि त कसैले ढुङ्गा उठाए, कसैले मुढा उठाए, कसैले भाला उठाए, दरबार तेर्छे। त्यसपछि राजालाई भस्म पार्दिए, सबैले मार्दिए। Point to be noted, every action has an opposite and equal reaction. तपाईले गर्नुभएको पुण्य कर्म, कसैको ज्यान बचाउने, कसैलाई सहयोग गर्ने, कसैलाई दान गर्ने, सिधा हेर्दा यो गुमीको जस्तो देखिन्छ यी कुराहरू। तर तपाईलाई पढ्दा त्यो कुरा कहाँबाट वर्षिन्छ थाहा नै हुँदैन। किनकि यो प्रकृतिको नियम हो। तपाईलाई एउटा 1 गेडा चाहिँ धानलाई चाहिँ जमिनमा फाल्नुहोस्, एउटा आँपको बिउलाई फाल्नुहोस् हो, केही वर्षपछि चाहिँ त्यसले आँप दिइरहेको हुन्छ। तपाईँलाई थाहा नै हुँदैन। त्यो जङ्गलमा त त्यसरी नै फलफुल फल्ने हो नि, त्यहाँ कल्टिभेटै गर्नु पर्दैन, फुट्ट फाल्दै पुग्छ। त्यो झरेको हुन्छ, कुन बेला चाहिँ त्यो रुख बन्छ थाहा नै हुँदैन। त्यसकारण हामीले पुण्य कर्म र पाप कर्म दुवैको परिणाम यसरी नै भोग्ने हो। कुनै बेला हामीले गल्ती गऱ्यौँ भने त्यो काँडाको रूपमा, त्यो बबुलको रूपमा उम्रिरहेको हुन्छ, अहिले घोल्चिरहेको हुन्छ। अनि मलाई रिस उठ्छ, किन मलाई मात्रै दुःख, किन भन्नाले तिमीले यही रोपेका थियो। परेको बेलामा थाहा हुन्छ तपाईँलाई, अहिले केही पनि थाहा हुँदैन। अहिले तपाईँले अरूलाई पीडा दिए पनि लुटे हुन्छ, बलात्कार गरे हुन्छ, ठगे हुन्छ, बेइमानी गरे हुन्छ, झुटो बोले हुन्छ, 200-400 रुपियाँ चोरे हुन्छ, गरेको त त्यही हो नि। अनि त्यसकै परिणाम स्वरूप तपाईँ बेला बेला अरूले तपाईँलाई ठगेको हुन्छ, लुटेको हुन्छ, बर्बाद गरेको हुन्छ, किनकि तपाईँले पनि गर्नुभएको छ। अब बोधिसत्वको अन्तिम कहानीको सुरु के त भने राजालाई त मारिदिए। अब राजा मारेपछि त राजा चाहियो, फेरि तत्काल चाहिन्छ, गद्दी खाली राख्नु हुँदैन। अब उनीहरूले यो मान्छे सुवा भन्नासाथ करोडौँ, त्यो बेला करोडौँ धन उत्पत्ति हुनु भनेको हो। सुवा भन्नासाथ चाहिँ सालीधान वर्षनु, अनि उन्दुर भन्नासाथ करोडौँ प्रकट हुनु। यस्तो राजा पो चाहियो जसले चाहिँ चाहेको बेलामा जति पनि सम्पत्ति आफै उत्पादन गर्न सकिन्छ। यसलाई राजा बनाउनु पर्छ। हेर्नुहोस् है, बोधिसत्व राजा कहाँ, तपस्वी खुदा को कुछ और ही मंजूर था।
तपस्वी कहाँ गएर राजा बनिरहेको। अनि उनी राजा हुँदा अब यत्रो सम्पत्ति उनले चाहिँ एउटा शब्द मन्त्रबाट चाहिँ निकाल्न सक्ने भए। अनि त्यो मन्त्र कहाँबाट प्राप्त गरे? उनले अरूलाई गरेको सेवाको कारणले गर्दा। त्यसकारण त हामीले महामन्त्र दिएको कि अरूको लागि सेवा, आफ्नो लागि साधना। योभन्दा अरू केही पनि चाहिँदैन। यस बिचमा सबै वर्षिनी हो जिन्दगी। अरूको लागि सेवा, आफ्नो लागि साधना। यो जन्मौँदेखि बोधिसत्वले गर्दै आएको यही कुरा हो। र उनले जति पनि त्यो सम्पत्ति उत्पादन गरे मन्त्रबाट, जो चाहिँ उनलाई पशुले सिकाएको थिए, र त्यो सारा सम्पत्ति त्यो जसलाई आवश्यकता छ तिनीहरूको लागि जोहो गरिदिने, खेत नभएकालाई खेतको व्यवस्था गर्ने, हलो नभएकालाई हलोको व्यवस्था गरिदिने, त्यसमा त्यो पैसा खर्च गरे। जसको कारणले गर्दा त्यो राज्य अधिकांश मान्छे भौतिक रूपमा सुखद जीवन यापन गर्न पाए। थ्याङ्क यू। अब पालो हाम्रो। जय होस्।